ए छोरी ओहो आज त ब्यान ब्यानै काम मा हिन्न आटे कि म काम मा बुझ्नु भो फेरि कहाँ र किन भनेर मेरो दिन चाहिँ नबिगार्नु नि तिम्रो एक दिन बिगारेर के मेरो जिन्दगी बिगार्नु छ र जहिले पनि नचाहिने बेलामा बोल्नु पर्छ छोरी ए गीता किन हालमा लेखी छिटो आइज न आमा पनि कति कराइरहनु भएको आइहाले नि छाता नै फेला पारिन भइगयो नि त ज्वाइँले लानु भयो होला लै ल ज्वाइँ त घरमै हुनुहुन्छ आज घरमै हुनुहुन्छ मैले त देखिन नि कहाँ हुनुहुन्छ म यहाँ छु रोउँदै छु आमा भइगयो भइगयो छाता साता छोड दे हामी गइहालौँ फेरि उता लप्टनी साहब यताउति हिँडिदिनु भयो भने हामी हेरेको हेरै हुँला असाची मैले तपाईँकोमा नै आउन आँटेको थिएँ एउटा खुसीको खबर लिएर खुसीको खबर हजुर ए मैले बुझे मेरो जेठा रामको छुट्टी मिल्यो होला ठिक एकदमै ठिक सर तपाईँले कसरी अड्कल काट्नुभयो यो खुसीको खबर तपाईँको जेठो छोराकै हो भनेर यस्तो छ नि मेरो छोरा लक्ष्मण ऊ पढ्दैछ उसको जाँच आउनै आँट्या छ अब त्यो ठुलो जाँच छोडेर आउने त कुरै छैन उसो भए त यसपालि भने लाउरे काजीको पिएको भोज मजाले खानु पाइन्छ जस्तो छ बा खान पाइन्छ यसमा कुनै शङ्कै छैन आइज यसपालि चाहिँ लप्टनी साहबसित पैसाको बित्तै लिनुपर्छ हस् तेरे दाइले भने आइन् त हाम्रो भन्दा पनि ठुलो खानदानकी छोरी भनेर हेर्न हेर उहाँ नक्कल पारे चुलो बाल्न पनि आउँदैन अरे इनारबाट पानी तान्न पनि आउँदैन अरे धान काट्न पनि आउँदैन अरे होइन यसलाई के पो आउँछ कुन्नी ढ्यास बसेर एक माना भात चाहिँ खान आउँछ होला नि आज कुन खुसीको खबर ल्याउनु भयो त हुलाकी भाइ दाइको उन्नतिको खबर होला नि पक्कै पनि नयाँ दुलेले केही चमत्कार त देखाउनै पर्यो आखिर ठुलो घरानेकी छोरी अहिले तुरुन्तै उन्नति हुन नसके पनि पछि गएर पुरा उन्नति हुन सक्ने सम्भावना छ यस खबरमा मतलब मतलब अब देशको सेवा गरेपछि उन्नति त भइहाल्छ नि हाम्रो लाउरे बाबुलाई लडाइँमा जाने आदेश आएको छ बल्ल बल्ल घर आएको छोरो खेद्ने भाइ यसले होइन त्यो चुरासुरा किन लगाइरहे कि मलाई दे हजुर के हजुर हजुर भन्नुभएको सुन्नु भएन आमाले के भन्दै हुनुहुन्छ खाइदिन्छु कि क्या हो लसुन गाउँमा जङ्गलमा एक्लै डुलिरहन्छे कसैको आँखा लाग्यो भने खुरक्क दे मलाई म जतनसँग राखिदिन्छु तिमीले हरायो भने के अर्को भनाइदिन्छौ के बेला न कुबेला पक्क पक्क बोलिरहनु पर्या होला पोल्छ बेला त मेरो दिमागै तातेर आउँछ है आमा एउटा काम गरौँ दुई चार दिन सहर घुमेर आऊ हो तैँले ठिक भनिस् हँ होइन नि म जान्न म गएँ भने त यो अल्छिनाइले राज गर्छ आमा छोरीको कुरा के सुन्न कि खुरखुरु काम गर नानी तँ यसो गर तँ एक्लै सहर घुमेर आइज म पछि जाउँला के भयो र ठिक छ आमा आमा अलिकति पैसा चाहिएको थियो पैसा पैसाको तँलाई के चिन्ता र खै साँचो ला झिकेर लैजा
त्यो पैसा त मैले लक्ष्मणको फीस तिरेर राखेको हुँ। आज भोलिमा त पठाउनै पर्छ। त्यही त भन्छु, बेला नको बेला पक्क पक्क बोलिहाल्नु पर्छ। पैसाको के को चिन्ता, उताबाट रामले पठाइहाल्छ नि। उसले पठाउन ढिलो र चाँडो पनि त हुन सक्छ, तिमीलाई थाहै छ। अहिले ऊ लडाइँमा छ। Team Mama Bhanji, thank you for watching this video, and if you really like this video, please subscribe to Mama Bhanji. Thank you. Thank you.